विमानस्थल भन्सार कार्यालयबाट बिहिबार राति 14 किलो सुन बरामद। दुबईबाट नेपाल आएका एक यात्रुले ज्याकेटभित्र ल्याएको 14 किलो सुन बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेको भनाई। उक्त सुन बिहिबार राति 11:56 बजे फ्लाई दुबईको उडानबाट काठमाडौँ आएका गोर्खाका चन्द्र खलेको साथबाट ज्याकेट र जुत्तामा लुकाई ल्याएको अवस्थामा बरामद। दुबईबाट एक यात्रुले ठूलो परिणाममा सुन बोकेर ल्याउँदैछन् भन्ने विशेष सूचनाका आधारमा स्ट्यान्डबाई बसेको भन्सारको टोलीले खलेलाई पक्राउ गरी सुन बरामद। सुन बोकेर ल्याउने चन्द्र खले सहित सुन किन्नेर ल्याउने कार्यमा संलग्न रहेका गोर्खाका मीन बहादुर खलेलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धानका लागि थुनामा पठाइएको प्रहरीद्वारा जानकारी। विमानस्थलबाट डस्टबिनमा फालेर बाहिर रिसिभ गर्ने गरिएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको उल्लेख। प्रधानमन्त्री प्रचण्डलाई बोलाएर एनसेलको सेयर खरिद बिक्री प्रकरणमा छलफल गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको निर्णय। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय भएको सभापति रामहरि खतिवडाद्वारा जानकारी। उक्त बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे पनि प्रधानमन्त्रीसँग छलफल हुने उल्लेख। सरकार एमालेको मात्र विरोध गरेर बसेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सबै शक्ति लगाएर गठबन्धन मार्फत सरकार गठन भए पनि एमालेको विरोध गर्ने बाहेक अरू काम नभएको टिप्पणी। एमालेसँग मात्रै देश बनाउने शक्ति भएको दावी। देशको ओह्रालो गतिलाई सुधार्न एमाले बहुमतको सरकार चलाउनुपर्ने तर्क। समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत पोखराको तालचोकमा सम्बोधन गर्दै अहिलेको अवस्थामा सुधार ल्याउन एमालेको एकल बहुमत आवश्यक परेको उल्लेख। पोर्चुगलमा रहेका 40,000 भन्दा बढी नेपालीको हकहितको रक्षा र उनीहरूलाई प्रत्यक्ष सेवा दिनका लागि राजदूतावास खोलिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। शुक्रबार संसदीय सुनवाई समितिको बैठकमा बोल्दै पोर्चुगलमा नेपालीहरूको संख्या बढिरहेकाले दूतावास आवश्यक रहेको उल्लेख। त्यहाँ दूतावास खोलेपछि पोर्चुगलबाट नेपालमा पर्यटन लगानी र व्यापार प्रवर्धनका लागि सहयोग पुग्ने भनाई। पोर्चुगलमा 60,000 भन्दा बढी नेपाली रहेकाले दूतावास खोल्नु उचित भए पनि सरकारले आर्थिक व्ययभार धान्न सक्छ कि सक्दैन भन्दै एमाले सचेतक महेश बर्तौलाको प्रश्न। प्यालेस्टाइनको हमास समूहले अपहरण गरेका विपिन जोशीको अवस्थाबारे जानकारी गराउनु आग्रह। एनसेलको खरिद बिक्री प्रकरण छानबिन गर्न बनाइएको समितिमाथि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको असन्तुष्टि। कसलाई जोगाउन एनसेलको संरक्षण गर्दै आएका व्यक्तिलाई नै छानबिन समितिको संयोजक बनाइयो भन्दै गरे प्रश्न। राज्य व्यवस्था तथा सुशासन समितिको जारी बैठकमा भर्चुअल माध्यमबाट कुरा राख्न नपाएपछि सामाजिक सञ्जालमा आफ्ना कुरा राख्न बाध्य भएको लामिछानेको भनाई। छानबिन समितिमाथि प्रश्न गर्दै एनसेलको खरिद बिक्रीमा साँच्चै छानबिन गर्ने भए 8 वर्ष अघिदेखिकै कारोबारमाथि छानबिन गर्न लामिछानेको चुनौती। साथै सरकारमा रहेका र बाहिर भएका ठूला दलका नेताहरूले नै फेरि कर लिनु पर्दैन भनेर आश्वासन दिएको आशंका व्यक्त। नेपाल राष्ट्र ब्याङ्कले गर्यो चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा। मङ्सिर 22 गते जारी नीतिको समीक्षाले मुलुकको वर्तमान आर्थिक स्थिति एवं परिदृश्यका आधारमा आर्थिक वर्ष 2080-81 मौद्रिक नीतिको कार्यदिशालाई कायमै राखिएको केन्द्रीय ब्याङ्कद्वारा जानकारी। विगत 2 वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यालाई दृष्टिगत गर्दा अघिल्लो वर्ष जस्तै चालू वर्ष पनि विप्रेषण आप्रवाह उच्च रहने राष्ट्र ब्याङ्कको भनाई। यसबाट अर्थतन्त्रमा तरलता प्रवाह बढ्न गए आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने उल्लेख। संयुक्त अरब इमिरेट्स युएईमा जारी एसिसी अन्डर-19 एसिया कप क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाली टोली बलियो प्रतिद्वन्दी पाकिस्तानसँग 7 विकेटले पराजित। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 47.2 ओभरमा अलआउट हुनुअघि 152 रन बनाउन सफल। जवाफी ब्याटिङमा ओर्लिएको पाकिस्तानद्वारा 26.2 ओभरमा 3 विकेट गुमाएर विजय लक्ष्य पूरा।